नमस्कार, म ममता आर्यालयलाई कामुक लेखक। आज एउटा प्रेम लेख लिएर आएकी छु जसको शीर्षक छ पर स्त्रीसँग प्रेम। कस्तो लाग्छ सुनेर सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला, साथै मन पर्यो भने लाइक कमेन्ट सेयर पनि गरिदिनुहोला। होटलमा आज पनि उनीभन्दा म पहिले आएको रहेछु। हामी बेला बेलामा लुकी लुकी भेट्ने गर्थ्यौँ। हाम्रो भेट्ने ठाउँ सधैँ जस्तो एउटै हुन्थ्यो। हामी दुवैको बिहे भएको थियो। उनका पनि श्रीमान छन्, मेरी पनि श्रीमती छिन्, तर हामी दुवैको प्रेम बसेको थियो। मेरो दुई छोरा श्रीमतीसँगको परिवार छ, मेरो आफ्नै निजी अफिस छ। उनका श्रीमान अब विदेशबाट आउने कुरा भएको छ, त्यसैले श्रीमान आउनु अगाडि भेट्ने कुरा भएको थियो। त्यसैले म हामी सधैँ भेट्ने होटलमा आएर उनको प्रतीक्षामा बसेको थिएँ। कुरा आजभन्दा दुई वर्ष पहिलेदेखिको हो। म आफ्नो कामले बाइकमा अफिस जाँदै गर्दा उनले आफ्नो छ वर्षको छोरालाई विद्यालय पुर्याउन आएकी हुन्छन्। पहिलोपटक मैले उनलाई त्यहाँ देखेको हुन्छु, तर हाम्रो कुरा चाहिँ हुँदैन, मात्र म उनलाई देख्छु, उनले मलाई ख्याल गर्दिनन्। न मोटी न पातली देखिने, शिरमा सिन्दुर लगाएकी काली काली हँसिली स्त्री, सुरुवालसँग टी सर्ट लगाएकी, कपाल पछाडि बाँधे जस्तो तर धेरै कपाल हावामा उडेको, साथमा छोराको झोला एउटा हातले बोकेकी र अर्को हातले छोराको हात छोपेकी, उनीमा मेरो नजर गढेको थियो। दिनदिनै म अफिस जाँदै गर्दा उनले आफ्नो छोरा विद्यालय पुर्याउन आउने गर्थिन्। उनी स्त्रीसँग बोल्न मन लाग्छ, पहिलो नजरमै आफ्नै मान्छे हो जस्तो लाग्छ। खै कसो कसो गर्दा उनलाई मैले फेसबुकमा भेटाउँछु र एड गर्छु, हामी फेसबुकै साथी हुन्छौँ। हाम्रो कुरा हुन्छ, कुरा हुँदै जाँदा उनी म बस्ने सहरको एउटा घरमा भाडामा बसेको आफ्नो छ वर्षको छोरालाई पढाउने गर्ने कुरा थाहा पाएको हुन्छु। साथै यो पनि थाहा पाएको हुन्छु कि उनका श्रीमान विदेश छन्। मैले पनि सबै कुरा बताएको हुन्छु आफ्नो बारेमा। उनी आफ्नो छोरा विद्यालय छोड्न आउँदा प्रत्यक्ष बोल्न नसके पनि उनी मुसुक्क मुस्कुराउने गर्थिन्, म पनि मुसुक्क हाँस्दै जान्थेँ। त्यो 5 सेकेन्डको देखादेखले मनमुटु खुसीले नाच्ने गर्थ्यो। फेसबुकमा दिन प्रतिदिनको कुराकानीले हामीलाई नजिक बनायो। बिस्तारै उनीसँग बोल्ने बानी बसेको हुन्छ, म्यासेजमा मात्र कुरा भएको हुन्छ, तर एक दिन मैले भिडियो कल नै गर्छु। पहिलोपटक उनको आवाज भिडियो कलमा सुन्छु, आहा कस्तो मिठो आवाज लागेको थियो। खै डरले हो कि लाजले हो, खासै कुरा हुँदैन, न उनी बोल्न सकिन् न म। पछि बिस्तारै म्यासेज छोडेर कल भिडियो कलमा नै कुरा हुन थाल्यो। म आफ्नो निजी अफिसमा बसेर बोल्थेँ, उनी आफ्नो भाडाको कोठामा बसेर। म उनको श्रीमान कुन देश के गर्नुहुन्छ यस्तै सोध्थेँ। केही अप्ठ्यारो परेमा मलाई सम्झनु भन्थे। उनी कति खुसी हुँदै हस् हुन्छ भन्थिन्। उनले पनि म मेरो परिवारको बारेमा सोध्थिन्, म सबै दुःख सुख सुनाउँथेँ। कसम उनलाई मनका हरेक कुरा बताउन मन लाग्थ्यो। जुन कुरा म आफ्नो श्रीमतीलाई भन्न सक्थेन त्यो कुरा उनलाई सजिलै भन्थे। साँच्चै भन्नुपर्दा पर स्त्रीसँग प्रेम भएको थियो। कहिलेकाहीँ लाग्थ्यो मेरो साँचो प्रेम हुँदैछ, त्यो पनि अर्काको श्रीमतीसँग। प्रेम गर्नलाई बिहे नै गर्नुपर्छ भन्ने छैन। विवाह भनेको स्त्री र पुरुष बिचमा श्रीमान श्रीमतीको सम्बन्ध कायम बनाउने धार्मिक र सामाजिक कार्य मात्र रहेछ। विवाहपछि पनि त प्रेम हुँदो रहेछ। विवाह एउटासँग प्रेम एउटासँग हुन पनि सक्ने रहेछ। हो, आज कता कता त्यस्तै लागेको छ। अर्काको श्रीमती तर कस्तो माया लागेको थियो, यो कुरा यही मनलाई मात्र थाहा छ। अब त सधैँ म अफिस जाँदा उनी आफ्नो छोरालाई विद्यालय पुर्याउन आउँदा बाइक रोकेरै बोल्न थालेको थिएँ। उनी मलाई नमस्ते गर्दै आफ्नो छोरालाई अङ्कललाई नमस्कार गर छोरा भन्थिन्, म असाध्यै खुसी हुन्थेँ। उनको छोरालाई बाबु भन्थे, बाबुलाई सधैँ मिठाई दिने न्यूमा उनीसँग बोल्ने गर्थे। उनी जिस्किए जसरी मलाई खै त मिठाई भन्थिन्। हामी एकअर्काको मोबाइल नम्बर पनि राखेका थियौँ। कहिलेकाहीँ नेट नचल्दा बत्ती नआउँदा हामी फोनमा बोल्ने गर्थ्यौँ, तर हामी रातिमा भने बोल्ने गरेका थिएनौँ। उनी आफ्नो श्रीमानसँग बोल्थिन्, म आफ्नो परिवारसँग हुन्थे। हाम्रो समाजमा अर्काको श्रीमान श्रीमतीसँग हाँस्दा बोल्दा हेर्ने नजर फरक छ, त्यसैले पनि हामी परिवारको अगाडि कुरा गर्थेनौँ। तर दिन प्रतिदिन हाम्रो माया गाढा हुँदै गयो। हामी एक पल पनि नबोली बस्नै नसकिने हुन लागिएछ। म समय मिल्दा रातिमा पनि उनीसँग बोल्ने गर्थेँ। प्रेम प्रस्ताव चाहिँ राखेको थिएन, तर उनले मलाई र मैले उनलाई मन पराउँछु भन्ने कुरा चाहिँ मनले बुझ्न थाल्यो। पर स्त्रीलाई मन पराए भन्दैमा घरको श्रीमतीलाई हेला गरेको चाहिँ होइन, साँच्चै प्रेम एकपटक होइन पटक पटक हुने रहेछ भन्ने कुरा बुझे। मेरो श्रीमतीसँग बिहे सम्बन्धको प्रेम थियो, प्रेम भएर त दुईवटा छोरा भएको थिए। बिहेपछि अरू मनै नपर्नु, अरूलाई राम्रो नलाग्नु भन्ने त होइन नि, प्रेम जहाँ र जहिले र जोसँग पनि हुन सक्ने रहेछ। यस्तै मेरो पनि अहिले यो उमेरमा परस्त्रीसँग प्रेम भयो।
म मेरो श्रीमतीलाई जति माया गर्छु उनी पनि आफ्नो श्रीमानलाई त्यति नै माया सम्मान गर्छिन्। तर पनि हामी दुई परिवारलाई कसैलाई गाह्रो नपर्ने गरी खुसुक्क प्रेममा थियौँ। हामी बिचमा प्रेमका मात्रै कुरा हुन लाग्यो। हुन पनि हो, विदेशी बुढा कहिलेकाहीँ उनको पनि मन हुँदो, पैसाले मात्र सबै कुरा कहाँ पुग्छ र है? केही कुरा पैसाले पनि किन्न नसकिने लाज लाग्ने हुनसक्छ, तर मलाई त उनी बोलिदिए मात्र पुग्थ्यो। म दुई छोराको बाउ, साथमा श्रीमती भएको मान्छे, युवनका प्यासका कुरा कुनै नौलो कुरा होइन। उनको छोरा विद्यालयमा हुँदा म धेरै पटक उनको कोठामा गएको छु। एउटा बन्द कोठाभित्र हामी दुई, मन सम्हाल्न धेरै गाह्रो। सुरु सुरुमा गएर चिया खाएर फर्किनेमा बिस्तारै चियाले मन बुझाउन सकिएन। चियापछि खाजा, खाजापछि खाना भात, र भातपछि रातसम्म हाम्रो सम्बन्ध भयो। चिया खाएदेखि रात खाएसम्मको हाम्रो सम्बन्ध चलिरह्यो। कहिलेकाहीँ त घरमा र यता एकैपटक खुसी बनाएका दिन पनि छन्। मलाई उनी संसारकै प्यारो लाग्छ। म उनको खुसीको लागि मर्न पनि तयार होइन। कति साह्रै माया लाग्यो है परिस्थितिको, अचम्म लाग्छ। उनको कोठामा धेरै पटक जाँदा शङ्का हुन्छ भनेर हामी एउटा होटलमा जाने गर्थ्यौँ, जहाँ सम्बन्ध बुढाबुढीको राख्थ्यौँ। कहिलेकाहीँ रातै बिताउने गरी बाबुलाई पनि सँगै लिएर जाने गर्थ्यौँ। होटलको बन्दा कोठाभित्र उनी, म अनि निदाएको बाबु, रातलाई नसुताएरै हामी उठेका रात पनि ताजै जस्तो लाग्छ। शारीरिक सम्बन्ध नै नराखेर बिताएका साथ रात पनि धेरै छन्। केही दुःख सुखका पलमा उनी मेरो काखमा र म उनको काखमा रोएका पनि थियौँ। आजसम्ममा उनको श्रीमानले शङ्का नगरे पनि मैले धेरै नै मोबाइल चलाउँदा कहिलेकाहीँ मेरो श्रीमतीले शङ्का गरेको पनि हो। तर म मायाले कुरा मिलाएपछि सबै ठिक भएको थियो। आफ्नो श्रीमानहरूसँग लाग्छ कि भनेर चिन्ता लिनु, अरू महिलासँग बोल्दा रिस गर्नु स्वाभाविक नै हो। एउटा मात्र फुल मन पराउनु पर्छ भन्ने कहाँ छ र? गुलाफ मात्रै प्यारो अरू फुल नराम्रो भन्ने त होइन नि। कसैलाई गुलाफ पनि मनपर्छ, मखमली पनि मनपर्छ, र लाली गुराँस पनि मनपर्छ। सबैको आफ्नो विशेषता छ। हो, मलाई घरको फुल पनि प्यारो र परको फुल पनि प्यारो लाग्छ। करिब करिब 2 वर्ष हुन लागेको थियो सम्बन्धमा बसेको पनि। कहिले दुःख, कहिले सुख, कहिले झगडा, कहिले रिस पनि भएकै हो। तर झगडा र रिसमा पनि अथाह माया थियो। उनका श्रीमान अब विदेशबाट आउने कुराले मलाई कता कता चोट पुर्याएको कुरा मेरो मनलाई मात्र थाहा छ। हुन त उनका श्रीमान परे, म मेरो श्रीमतीसँग हुँदा छुँदा उनलाई कता कता चोट लाग्थ्यो होला, मलाई भन्न नसकेको हुनुपर्छ। अहिले मलाई त्यस्तै लागेको छ, श्रीमान आएर के भयो र? हाम्रो माया सम्मान एकअर्कालाई छँदैछ नि भन्छु मनमन, तर पनि खै कस्तो कस्तो लाग्छ। अचानक कसैले ढोका डगडक्याउँछ, म झसङ्ग हुन्छु। पक्कै उनी हुनुपर्छ। म उनको कल्पना साथै विगतका कुरामा हराएको रहेछु। म ढोका खोल्छु। करिब करिब 30-35 मिनटपछि उनी आएकी हुन्छन्। मलाई देख्ने बित्तिकै अँगालोमा बेरिँदै, म तपाईँ बिना बाँच्नै सक्दिनँ भन्छन्। उनी एक्लै आएकी रहेछन्। बाबु विद्यालयमा हुनुपर्छ। हामी ढोका लगाउँछौँ र दुःख सुखका कुरा सम्झिँदै कहिले रुन कहिले हाँस्न थाल्छ। परस्त्रीसँग प्रेम भाग 2। होटलमा करिब 2-4 घन्टासँगै बिताएपछि बाबुको छुट्टी हुने बेलातिर परस्त्रीलाई बाबुको विद्यालय नजिकै पुर्याएर फर्किन्छु। मनमा नरमाइलो लागेको थियो। त्यो दिन होटलको 4 भित्ताभित्र हामी धेरै रोएका थियौँ। म त छोरा मान्छे, रुनु हुँदैन भन्छु, तर मनले कहाँ मान्दो रहेछ र? उनको अगाडि म सानो बच्चा जसरी रोइदिन्छु। कहिले उनी रुन्छन् म फकाउँछु सम्झाउँछु, कहिले म रुन्छु उनले सम्झाउँछिन्। उनको श्रीमान विदेशबाट आए पनि हाम्रो सम्बन्ध कायम नै राख्ने, समय मिल्दा बोल्ने भेट्ने कुरा भयो। आज करिब करिब 6-7 दिन भएको थियो हामी होटलबाट छुटेको, तर पनि कुरा भइरहेको थियो। म अफिसमा सानोतिनो काम गर्दै थिएँ, परस्त्रीको फोन आउँछ। म हतार हतारमा फोन उठाउँछु। भोलि उनको श्रीमान आउँदैछन् रे, उनले भन्छन्। उनको श्रीमान नेपाल आइसकेको र घर भोलि बिहानसम्म आउने कुरा गर्छिन्। मनमा ती खुसी गढे जस्तो हुन्छ, तर पनि मन सम्हाल्दै ठिकै छ नि भन्छु। उनी कता कता खुसी, कता कता दुःखी छिन् होला सायद। म आँखाको डिलमा आँसु भरेर मलाई नभुल्नु है भन्छु। उनी बोल्नै सक्दिनन्, सायद उनी रुँदैछिन् होला मैले महसुस गरेँ, अनि फोन काटिदिएँ। मलाई उनको श्रीमान विदेशबाट आउने कुराले रुनु कि हाँस्नु बनायो। मलाई थाहा छ यो सब गर्नु राम्रो होइन, तर पनि खै यो मेरो मनलाई के भयो, परस्त्री झन् धेरै मनपर्न थाल्यो। यो मन पनि अचम्मको हुँदो रहेछ, बिहेपछि पनि यस्तो मनपर्ने कोही भेटिने रहेछन्। मैले केही जबरजस्ती पनि त गरेको छैन, घरको श्रीमतीलाई पनि त खुसी बनाएको छु। अब मेरो मनलाई उनी मन परो त म के गरौँ भन्छु, म पागल जस्तो हुन्छु। म सही गलत छुट्याउनै सक्दैन, म रातभरि निदाउन सक्दैन। मेरो श्रीमती छेउमा मस्त निदमा छिन्, म मेरो श्रीमतीको अनुहार हेर्छु। म यसरी श्रीमतीसँग बसेको छु, भोलि उनी पनि आफ्नो श्रीमानको काखमा निदाउँछिन्। खै उनलाई मेरो याद आउला कि नआउला, मनलाई मनले सम्हाल्दै फेरि सोध्छु। होइन, उनको श्रीमान हो, उनले जे गर्न पनि पाउँछिन्। म को नै हो र जिन्दगीको यात्रामा भेटिएको परपुरुष मात्रै।
मेरा आँखाको छेउबाट आँसु बगेर कानसम्म पुग्छ। म मेरो श्रीमती छोड्न सक्दिनँ, परम स्त्रीलाई भुल्न पनि सक्दिनँ। यो कस्तो दिन आयो भगवान् भन्दै एउटा गुनामा भएको भगवान्को फोटो हेर्छु। यत्तिकैमा मोबाइलको बत्ती बल्छ, त्यहाँ उनको म्यासेज आएको हुन्छ। म्यासेज देखेर म आवाज दबाएर रुन्छु। म्यासेजमा लेखिएको थियो, म तपाईँ बिना बाँच्न सक्दिनँ र मेरो श्रीमानलाई पनि छोड्न सक्दिनँ। म केही लेख्न खोज्छु तर आँखामा आँसुले धमिलो बनाउँछ, दुई थोपा आँसु मोबाइलमा खस्छ। म सधैँ तिम्रो हो, म सधैँ माया गर्छु, साथ दिन्छु, मलाई कहिले नभुल्नु है, मात्र यति लेखेर पठाउँछु। उताबाट म्यासेज आउँदैन। सायद उनको म्यासेजले मलाई रुवाए जस्तै मेरो म्यासेजले पनि उनलाई रुवाएको हुनुपर्छ। धेरै बेरपछि एउटा म्यासेज आउँछ, पीर चिन्ता नलिनु, हामी एक असल र खास साथी हो, अब सुत्नुहोस् है, लेखेको थियो। मैले पनि तिमी पनि पीर चिन्ता नलेऊ है भन्दै तिमी पनि सुत लेखेर पठाउँछु। आँखामा आँसु लिँदै निदाउने कोसिस गर्छु, रातभरि रोएर होला, बिहान पख मिठो निद निदाउँछु। मेरो श्रीमतीले उठ्नुहोस् कति सुत्नु भएको आज तपाईँ भन्दै उठाउँछिन्। म झसङ्ग हुन्छु अनि जुरुक्क उठेर घडी हेर्छु, घडीमा 8:30 बजिसकेछ। मेरो अगाडि मेरो श्रीमती छिन् तर मन उनै परस्त्रीसम्म पुग्छ। सोच्छु अब त उनका श्रीमान पनि आउने बेला भयो होला। म उठेर हातमुख धुन्छु र चिया पिउँछु। म हातमा मोबाइल लिएर उनको हिजो रातिको म्यासेज हेर्छु। हिजोसम्म बिहानै म्यासेज पठाउने म आज म्यासेज पठाउने हिम्मत आउँदैन। मलाई डर लाग्छ, कतै मैले पठाएको म्यासेजले उनलाई असर त गर्दैन। म यस्तै सोचेको हुन्छु, म खाना खाएर अफिसतिर जान्छु। अफिस जाँदा उनी आफ्नो बाबुलाई विद्यालय पुर्याउन आउने गर्थिन् तर आज आइनन्। म अफिस पुगेर यताउता सानातिना काम गर्न थाल्छु तर यो मन किन छटपटी रहेको छ, अधुरो अधुरो जस्तो लाग्छ। म्यासेज कल आउँछ कि भनेर पटक पटक मोबाइल हेर्छु तर न त कल आउँछ न त म्यासेज। मेरो मन कुन बेला उनलाई भेटौँ देखौँ बोलौँ भनेर हातिन्छ। दिनभरि उनलाई सम्झेर बितेका पल सम्झेर साँझ परेको पत्तै पाउँदैन। म अफिसबाट फर्कन्छु, खाना खाएर बिस्तारामा पल्टिँदै मोबाइलमा फेसबुक खोल्छु। फेसबुकको भित्तामा सुरुमै उनको पोस्ट आउँछ जसमा उनी बाबु र उनको श्रीमानको फोटो हुन्छ। त्यसमा लेखिएको थियो, मेरो मुटुसँग वर्षौँ पछिको भेट, मलाई कता कता रिस उठ्छ अनि कता कता माया लाग्छ। मैले पनि त कहिलेकाहीँ मेरो श्रीमतीसँग घुम्न जाँदाको तस्विर फेसबुकमा राख्थेँ, उनले कस्तो मिठो कमेन्ट गर्थिन्। उनलाई पनि त रिस उठेको थियो होला तर मनको कुरा मनैले बुझेकी थिइन् होला। म पनि त्यो पोस्टमा कति राम्रो परिवार भन्दै कमेन्ट गर्छु। उनलाई अनलाइन पनि देख्दैन, मनमा अनेक कुरा सोच्दै निदाउन थाल्छु। मेरो श्रीमती मेरो छातीमा टाँसिँदै सुत्छिन्। मेरो मनले सोचिहाल्यो, कतै यति बेला उनी पनि यस्तै गर्दैछिन्। रातभरि म निदाउनै सक्दैन। करिब करिब रातिको 2 बजेतिर परस्त्रीको एउटा म्यासेज आउँछ, धेरै सम्झेकी छु, म समय मिल्दा कल म्यासेज गर्छु लेखिएको थियो, हस् भनेर म्यासेज पनि पठाउन सक्दैन। उनीसँग प्रेम थियो मेरो, तर पनि उनलाई कसैले छोएको सम्झिँदा नरमाइलो लाग्थ्यो। मेरो श्रीमती निदमै चले जस्तो गर्छिन्, म निदाए जस्तो नाटक गर्छु र म मेरो श्रीमतीलाई हेर्छु अनि सोच्न थाल्छु, मलाई कुनै शङ्का नगरी चोखो माया दिने मेरी श्रीमती हुँदाहुँदै यो मनले किन पर स्त्रीलाई मन परायो होला। फेरि लामो सास फेर्दै सोच्छु, मनै त हो, जे पनि हुने रहेछ। मेरो श्रीमतीले उनीसँगको सम्बन्ध थाहा पाएको र उनलाई चोट पुर्याएको भए पो गल्ती पाप हुनु, म मेरो श्रीमतीलाई पनि त माया गरेकै छु। यस्तै सोचेर कुन बेला निदाउँछु थाहा पाउँदैन। लगभग 10-12 दिन बितिसक्छ उनको श्रीमान आएको र हाम्रो खासै कुरा नभएको। आजभोलि त उनको बाबुको विद्यालय पनि बिदा रहेछ, होइन भने एक दिन त भेट हुन्थ्यो होला भन्छु। यतिका दिन हाम्रो खासै कुरा हुँदैन तर जति बेला हुन्थ्यो धेरै मिठो कुरा हुन्थ्यो, तर थोरै समयको लागि मात्रै। उनी एक्लै भएको मौका पारेर फोन गर्छिन् अनि कुरा गर्छौँ। मलाई समय मिल्दा उनलाई समय नमिल्ने र उनलाई समय मिल्दा मलाई समय नमिल्ने पनि हुन्छ कहिलेकाहीँ। यसरी लुकी लुकी माया गर्दा त झन् बढी पो माया लाग्न थाल्यो परस्त्रीको। यत्तिकैमा उनको फोन आउँछ, म फोन उठाउँछु अनि खुसीले पागल हुन्छु। उनले भने कि हुन्छन्, मेरो श्रीमान केही समयको लागि सहरबाट बाहिर जानुभएको छ, हामी पहिलेको होटलमा साँझ भेटौँ है त भन्छन्। म हस् भन्दै मक्ख पर्छु। साथै हाम्रो कलमा धेरै कुरा हुन्छ पहिले जस्तै, अब त कति बेला साँझ होला र उनलाई भेटु हुन्छ। म कपाल दारी काटेर साँझ त्यो सधैँ भेट्ने होटलमा उनको पर्खाइमा हुन्छु र सधैँ जस्तै आज पनि म पहिले आएको हुन्छु र केही छिनमा उनी र उनको छोरा जसलाई मैले बाबु भन्छु उनी आउँछन्। म बाबु र उनलाई एकैपटक अँगालोमा लिन्छु, खुसीले हाम्रो आँखामा आँसु आउँछ। छिटो छिटो खाना खाएर बाबु निदाउँछ अनि हाम्रो कुरा सुरु हुन्छ। मेरो काखमा पल्टिँदै मलिन स्वरमा परस्त्रीले भन्छिन्, तपाईँलाई मैले धेरै सम्झिएँ।
म पनि आफूलाई सम्हाल्दै मैले पनि बिर्सेको पल छैन भन्छु। हामी कुनै शारीरिक सम्बन्ध नराखेर रातभरि दुःख र सुखका कुरा गर्छौँ। अर्को बिहान उनलाई उनको कोठा नजिकै छोडेर फर्किन्छु, साथै उनको श्रीमान नआएसम्म बेला बेलामा भेट्ने कुरा पनि हुन्छ। हामी पहिले जस्तै प्रेम सम्बन्धमा रहेका हुन्छौँ। 5-6 दिनपछि उनको श्रीमान आएको कुरा थाहा हुन्छ र फेरि हामी लुकी लुकी बोल्छौँ। हामी आफ्नो संसारमा रमाएका हुन्छौँ दुवै परिवारलाई असर नहुने गरी। म सधैँ जस्तो अफिसमा सानोतिनो काममा व्यस्त हुन्छु। दिउँसोको 12:30 बज्दै थियो, उनको फोन आउँछ। उनी फोनमा रुन्चे स्वरले भर्खरै भेटौँ भन्छन्। म अचम्म पर्छु। अहिले त उनको श्रीमान घरमै छन्, तर किन यसरी अचानक भेट्ने कुरा गरिन् भनेर। उनी भेटेरै सबै कुरा भन्छु, सधैँ भेट्ने होटलमा आउनु भनेर फोन काटिन्। म दिउँसोको 1 बजेतिर होटलमा पुग्छु। मलाई फेरि अचम्म लाग्यो, सधैँ म पहिले पुग्ने होटलमा आज उनी पहिले आएकी रहेछन्, त्यो पनि एक्लै। उनी ढोका लगाएर मेरो अँगालोमा टाँसिएर रुन्छिन्। मैले किन के भयो भन्छु। उनी आफ्नो मोबाइलमा केही तस्विर र म्यासेजको फोटो देखाउँछिन्। मलाई असाध्यै नरमाइलो लाग्छ। त्यो मोबाइलमा उनको श्रीमान अर्को कुनै स्त्रीसँग टाँसिएर खिचेका तस्विर थिए। साथमा उनको श्रीमान अरू कसैको सम्बन्धमा रहेका म्यासेज हुन्छ। ऊ विदेशमा हुँदा नेपाली साथीसँग सम्बन्धमा रहेको कुरा प्रष्ट थियो, तर उनको श्रीमानले कहिले पनि उनलाई प्रेमको कमी महसुस गराएका थिएनन्। उनी राति अचानक जाग्दा उनको श्रीमानको मोबाइलमा म्यासेज आएको रहेछ र उनले भेटाएकी रहेछन्। केही दिन अगाडि सहरबाट बाहिर कामले जान्छु भनेर उनको श्रीमान अर्को स्त्रीलाई भेट्न गएका रहेछन्। हामी मनमन सोच्छौँ, घरमा श्रीमान श्रीमती हुँदाहुँदै पनि बाहिर नजर जानु, अरूलाई मन पराउनुको मतलब यो होइन कि घरको श्रीमान श्रीमतीलाई मन नपराउनु भनेर। बिहेपछि धेरै मान्छेले कोही यस्तो साथी खोज्दो रहेछ जुन साथीसँग दुःख र सुखका कुरा साट्न पाओस्। हामी दुवै एकअर्काको अँगालोमा निशब्द हुन्छौँ। परस्त्रीसँग प्रेम भाग 3। परस्त्री मलाई प्रेम गर्छिन्, तर पनि उनको श्रीमान अरू स्त्रीसँग लागेको थाहा पाएपछि निकै भकानिएर मेरो अँगालोमा रुन्छिन्। म पनि भित्रभित्रै धेरै कुरा सोचिरहेको हुन्छु। जसरी परस्त्रीको श्रीमान अरूसँग प्रेममा छ भन्ने कुरा थाहा पाएपछि उनी रुन्छिन्, कतै मेरो श्रीमतीले पनि मेरो बारेमा थाहा पाए के होला। मन कति दुख्ला। आफू अरू कसैको प्रेममा परे पनि आफ्नो श्रीमान अथवा श्रीमती अरूसँग बाँधिँदा मन साह्रै दुख्दो रहेछ। मलाई थाहा छ परस्त्रीले मलाई कति माया गर्छिन् भन्ने कुरा। मलाई हरेक कुरा बताउँछिन् र म पनि बताउँछु। मेरो श्रीमान अरूसँग प्रेममा छ भन्ने बिचरा कहाँ जाउन्। उनको नजिकैको मान्छे म भएर त मलाई सुनाएकी हुनिन्। म उनलाई केही भन्न सक्दैन, भन्नु पनि त कसरी। धेरै कुराहरूले मलाई बाटो छेकेको छ। जसरी उनी दुःख सुख मलाई बिसाउँछिन्, त्यसरी नै उनको श्रीमान पनि आफ्नो दुःख सुख बिसाउन सम्बन्ध राखेको पनि त हुनसक्छ। हामीले जसरी शारीरिक सम्बन्धलाई पर राखेर अगाडि बढेका पनि त हुनसक्छन्। यो मन पनि अचम्मको हुँदो रहेछ। मन परेको मान्छे मन पर्न छोड्ने रहेछ र मन नपरेको मान्छे मन पर्न लाग्ने रहेछ। कति चञ्चल छ यो मन, कहिलेकाहीँ त लाग्छ जुन कुरा पनि जबसम्म आफ्नो हुँदैन तबसम्म मात्रै खास लाग्ने र आफ्नो भएपछि बिस्तारै महत्त्व हराउने रहेछ। पर स्त्री मेरो होइन र त यति धेरै खास लाग्छ। मेरो घरमा श्रीमती जुन बिहे नहुँदा खास लागेको थियो, तर त्यो खास अहिले छैन, तर घृणा गरेको चाहिँ होइन। मेरो श्रीमती अरू कसैको प्रेममा छ भन्ने कुरा थाहा पाउँदा सायद मलाई पनि मन दुख्छ, किनकि ऊ त मेरो आफ्नो हो, खास नहोला तर आफ्नो हो। म परस्त्रीलाई सम्झाउँछु, बिर्स हिँड्ने कुरा, हामी पनि त सम्बन्धमा छौँ, गलत गरेका त छैनौँ, कतै उनीहरू पनि सही छन् कि। तिमीलाई कहिल्यै मायाको कमी महसुस गराएका छैनन्। यदि हेला गरेको भए, माया नगरेको भए केही भन्न मिल्छ। उसको असाध्यै मिल्ने साथी पनि त हुनसक्छ, जस्तै तिम्रो म छु। म तिमीलाई सधैँ माया गरिराख्छु, तिमी रुँदा मलाई गाह्रो हुन्छ, नरौन भन्छु। यस्तै धेरै कुरा सम्झाएर 2 घन्टापछि होटलबाट निस्कन्छौँ र आफ्नो आफ्नो बाटो लाग्छौँ। 4 बज्दै थियो, म अफिसमा बसेर सोच्न लागेँ। आफ्नो श्रीमान श्रीमतीलाई थाहै नदै हामी अरू स्त्री वा पुरुषसँग प्रेममा हुन्छौँ, हामीलाई थाहा छ यस्तो गर्नु राम्रो होइन, तर पनि यो सब किन। के बिहेपछि अरू खास लाग्न नहुने हो र। राम्रो त धेरै देखिन्छ, तर कोही कोही खास लाग्ने रहेछ र आफूलाई मन परेको खास मान्छेसँग शारीरिक चाहना पनि हुने रहेछ। तर सहमतिमा, हुन त बिहे भएकोलाई यो नौलो कुरा त होइन, तर पनि मन परेको मान्छेप्रतिको चाहना होला सोध्छु। यति बेला के गर्दै होलिन् उनी, कतै रोएर बसेकी त छैनन्, किन रुनु पर्यो, म छु नि उनलाई प्रेम गर्ने भन्छु। फेरि आफैलाई अप्ठ्यारो लाग्छ,
हुन त उनका श्रीमान हुन् मभन्दा उनै नजिक हुने भए भन्छु मनमन आखिर किन हामीलाई आफ्नो श्रीमान श्रीमतीभन्दा अरू कोही खास लाग्छ परस्त्री मेरो श्रीमती जति राम्रो त छैन तर पनि परस्त्री खास लाग्छ कुनै कुनै बेला लाग्छ यो सम्बन्ध राम्रो होइन घर परिवार नातागोताले थाहा पाए के होला अब अगाडि बढ्नु हुँदैन भनेर तर कहाँ सकिँदो रहेछ र अचानक मोबाइलमा म्यासेज आउँछ म्यासेज परस्त्रीको थियो त्यहाँ लेखिएको हुन्छ धेरै सम्झेकी छु राजा म आँखामा आँसु भर्दै मैले पनि धेरै सम्झेको छु पिर नलेऊ है म सुन भन्दै म्यासेज फर्काउँछु उसको एउटा मात्र म्यासेजले मलाई फेरि पगालिदिन्छ उसलाई पिर परेको छ तर पनि पिरमा मलाई सम्झेकी छ म अफिसबाट घर जान्छु म मेरो श्रीमतीसँग मिठा मिठा गफ गर्छु खाना खान्छु र सुत्छु केही दिनपछि परस्त्रीले ती कुरा बिस्तारै बिर्सिँदै जान्छन् सम्बन्ध पनि राम्रै नै राख्छन् बुढासँग पनि मसँग पनि दिनहरू यसरी लुकी लुकी माया गर्दै रमाउँदै बितेको छ हेरौँ कहिलेसम्म चल्छ धन्यवाद परस्त्रीसँगको प्रेम भाग तिन थियो र यो भाग तिन नै अन्त्य थियो अब चाहिँ पर पुरुषसँग प्रेम भनेर लेखहरू आउनेछन् महिनामा एउटा भाग आउँछ अरू लेखहरू पनि आइरहेका हुन्छन् हेर्दै गरिदिनु होला फेसबुकमा ममता आर्या लैलै टिकटकमा ममता लैलै अनि युट्युबमा ममता लैलै नाम हुन्छ तपाईँ जहाँ पनि हेर्न सुन्न पढ्न सक्नुहुन्छ भन्दै यो चाहिँ एउटा कथा मात्रै हो यसबाट राम्रो कुरा लिने अथवा नराम्रो कुरा लिने त्यो तपाईँमा भर पर्ने कुरा हो थुप्रै साथीहरूले मेरा कथाहरू पनि लेखिदिनुहोस् न धेरै कथाहरू छन् भन्नुहुन्छ उहाँहरूले चाहिँ मलाई फेसबुकमा म्यासेज गर्नुहोला म ती कथाहरू बुझेर कतिसम्म लेख्नु मिल्छ लेख्ने कोसिस गर्नेछु भन्दै बिदा हुन चाहन्छु नमस्कार